22 दिनदेखि 49 दिनसम्मको जुन यात्रा छ त्यो यात्रा चाहिँ के हुन्छ भने सम्भवतः धेरै जसोको पुनर्जन्म चाहिँ तेस्रो साताभित्र नै हुन्छ भन्ने छ भर्दोमा। तेस्रो साता पश्चातको पुनर्जन्म चाहिँ एकदमै कमको मात्रै। अब यति प्रतिशत भनेर त अलि भन्न सक्दैन, त्यसरी भन्न अलि मिल्दैन होइन। यो चाहिँ अब धेरै जसो अधिकांश भर्दो यात्रीहरूको पुनर्जन्म चाहिँ तेस्रो साताभित्र हुन्छ। तेस्रो साता पश्चात पुनर्जन्म हुने चाहिँ एकदमै न्यून मात्रै हुन्छ भन्ने कुरा छ। अनि त्यसमा अघि मैले सुरुवातमा जोडेको जुन प्रसङ्ग थियो, अशुभ प्रकारले विभिन्न अकाल्पनिक प्रकारले मृत्यु भएको जुन भर्दोको यात्रुहरू छ उहाँहरू चाहिँ लम्बिन सक्छ है। त्यो बाहेक साधारण तरिकाबाट नै मृत्यु भएको भर्दोको यात्रुहरू छ उहाँहरूको पुनर्जन्म चाहिँ तेस्रो सातामा असफल भए तापनि त्यो पछिको 4वटा सातामा चाहिँ पुनर्जन्ममा प्रवेश भएर जाने कुरा चाहिँ भर्दोमा त्यो नै प्रष्ट छ। हामी त्यसैलाई नै मूल आधार मान्छौँ। अनि यो अघिको जुन प्रसङ्ग आयो गुरुहरूको पूजा चाहिँ हामीले व्यापक मध्यम छोटकारी भनिए तापनि छोटकारीमा पढ्ने विधि पनि के छ भने आफ्नो गुरु परम्परा तिब्बतबाट विकसित हुँदै आएको 4 प्रकारको बौद्ध महापरम्परा भन्नुपर्छ हामीले। यो 4 प्रकारको बौद्ध महापरम्पराहरूमा पनि जस्तै निङमापा परम्परामा सम्भवतः सबैभन्दा धेरै पूजा विधि भएको परम्परा नै निङमापा परम्परा हो, त्यसमा कुनै दुई मत छैन। निङमापा परम्परा भित्र चाहिँ आफ्नो आफ्नो गुरु परम्परा अनुसार चाहिँ ग्रन्थ विधि गुरुधारा को प्रभावले पनि के छ, ग्रन्थ विधि एउटै भए पनि पूजा गर्ने बजाउने ताल कर्महरूको सजावट पढ्ने बेलामा चाहिँ अलि भाका मिलाएर पढ्ने कि भाका नमिलाइकन पढ्ने कि भन्ने कुराले पनि समय चाहिँ एउटै एकुरेट हुन नसक्ने। त्यसले गर्दाखेरि एउटै पूजा विधि गरे तापनि कुनै गुरुको अलि छिटै सक्ने, कुनै गुरुको अलिकति ढिलो सक्ने, कुनै गुरुको एकदम त्यो व्यापक मध्यम छोटकारी अति संक्षेपमा देश काल परिस्थिति अनुकूलता त्यसलाई ध्यानमा राखेर हामीले गर्नुपर्ने भएको हुँदा यो विधिहरू चाहिँ असाध्यै उपायको खानी हो बुद्ध धर्मको विधिहरू भन्न चाहन्छु। धन्यवाद। हृदय 3 गुरुमा म रजनी गुरुङको प्रणाम गर्दछु हजुरहरूलाई। र मलाई एउटा सानो जिज्ञासा मात्रै छ यसमा गुरुहरू, यो चाहिँ हामीले चाहिँ यो जुन लास्ट अवस्थामा हामीले फोवा गर्ने बेलामा जुन अब कुनै पनि व्यक्ति अब अन्तिम अवस्था पुगेको क्षणमा चाहिँ फोवा गरिन्छ, त्यस टाइममा चाहिँ गुरुहरूले चाहिँ पहिला पहिला हुन त अहिले पनि छ होला यो दोर्जेको किताब पढ्ने भनेर भन्नु हुँदो रहेछ। अब यो दोर्जेको किताब पनि फोवा सँगसँगै गर्दा कतिको उपयोगी छ हो, यसकै बारेमा मलाई जान्न इच्छुक भएर हजुरहरूलाई यो क्वेसन राखेको छु। धन्यवाद गुरुहरू। दोर्जे चेपा भनिन्छ यो ग्रन्थलाई, वज्रछेदा भनिन्छ संस्कृतमा। यो दोर्जे चेपा ग्रन्थ चाहिँ यो प्रज्ञा पारमिता नै हो। यो ग्रन्थ चाहिँ यो चाहिँ हैन प्रज्ञा पारमितासँग जोडेकै ग्रन्थ हो। यो ग्रन्थ चाहिँ मृत्यु हुन सास टुट्न धेरै गाह्रो भइरहेको अवस्थामा यो ग्रन्थको वाचनहरू सुनाइदिन सक्यो भने यसले धेरै ठुलो प्रभाव पर्छ उसको चाहिँ सास टुट्नुमा। त्यो एउटा चाहिँ विश्वास छ, एउटा परम्परा छ र त्यसको प्रभाव पनि परिरहेको पनि छ प्रत्यक्ष रूपमा फेरि। अनि दोर्जे चेपा बाहेक तन्त्रसँग जोडिएको एउटा अघि हाम्रो खेन rinpoche दशरथले भन्नुभयो नि ताकड्रोल अत्यन्तै महत्त्वपूर्ण ग्रन्थ हो फेरि ताकड्रोल चाहिँ है। त्यो घडीमा दोर्जे चेपा वाचन गराएर पनि अब मृत्यु सास टुट्नै सकेन, घिटी भएर बसेको छ, दोर्जे चेपा पढाइसकेर पनि 1 हप्ता 2 हप्ता 1 महिनासम्म बाँचेको पनि छ कति मान्छेहरू विचार हैन। त्यस्तो अवस्थामा फेरि ताकड्रोलको पाठहरू पढाइदिने, ताकड्रोलको पाठहरू पढेर पनि अझै उसको चाहिँ अवस्था कुनै अघि मैले भने नि खिटी भए पनि उसको चेतना उसको विज्ञान चेत चाहिँ राम्रै छ, उसको स्मरण शक्ति चाहिँ राम्रै छ भने मोटो हैन छिटोको भर्दोको उपदेशहरू सुनाउने एकदमै महत्त्वपूर्ण त्यति बेला हैन। अब त्यस्तो विधिहरू सुनाउन सक्यो भने उसको मृत्यु हुने बेलामा कुनै दुःख कष्टहरू तनाव रहित चाहिँ उसको चाहिँ सास टुटेर जानेमा फाइदा पुग्ने, मृत्यु भइसके पश्चात चाहिँ तनाव रहित मृत्यु भएको मृतकको भर्दोको यात्रा चाहिँ अलि सहज हुने, मद्दत पुग्ने
डर त्रासहरू विभिन्न चाहिँ आपत्ति विपत्तिहरूसँग सामना गर्नुपर्ने स्थिति हुन्छ, त्यो अवस्थामा अलिक सहज हुने त्यति बेलाको यो वाचनले त्यो फाइदाहरू छ त्यसमा फुवा असाध्यै महत्त्वपूर्ण विषय हो। फुवा चाहिँ अब मृत्यु सास नटुट्दै पनि गर्ने फुवा हुन्छ हैन, सन्फो त्यो चाहिँ एउटा फरक प्रकारको हो। फेरि मृत्यु नभइकन पनि फेरि के भने सासै नटुटिकन मृतकलाई गरिने फुवा भन्दा त्यसको संकल्प भावनाहरू अलिकति फरक हो। त्यो मृत्यु नहुँदै सास नटुट्दै मृतकलाई गरेको जस्तै प्रकारको विधि र भावना विधिलाई अवलम्बन गर्यो भने ठुलो पाप लाग्छ भन्ने कुराहरू छ हैन ग्रन्थहरूमा। त्यो विधि ग्रन्थ एउटै भए पनि त्यसको संकल्प र भावना गर्ने विधिहरू चाहिँ अलिक फरक फरक हुन्छ। फेरि त्यसकारणले मृतकलाई गर्ने अब जीवित हुन सम्भव छैन भन्ने स्थितिमा फेरि उसलाई चाहिँ अब फुवाको विधिहरू त्यति बेला नै सुनाउन पनि सकिन्छ। अघि मैले भने दोर्जे चेपा पढ्यो भएन, जान सकेन, अझै मृत्यु हुन सकेन, ताकडोलहरू पढ्यो अझै पनि केही भएन, त्यसपछि छिटोको घोटेहरू छिटोको चाहिँ देवमण्डलहरू परिचित गराउने विधिहरू पढ्यो अझै पनि त्यसै फुवा हानिदिन्छ है, फुवाको विधिहरू गरिदिन्छ उसलाई। त्यस्तो उपायहरू क्रमिक रूपमा तह तब्काको उपायहरू रहेको जानकारी गराउन चाहन्छु। धन्यवाद। नमस्ते दर्शन सबै गुरुहरूलाई। मैले चाहिँ एउटा कुरा सोध्नु खोजेको गुरु, कोही कोही मान्छेहरू चाहिँ मैले सुनेको एकदम गरिब भएको कारणले अथवा कसै विभिन्न कारणले भनौँ न मान्छे बितेर गयो अनि 3-4 वर्ष 5-7 वर्षमा आफूहरूको जहिले अनुकूल मिल्छ उहिले अर्गुन गर्ने के। अनि त्यो बिचमा चाहिँ त्यो हाम्रो त्यो मृतकको अवस्था कस्तो रहन्छ होला भनेर जान्न खोजेको गुरु। एउटा प्रश्न यो। अनि अर्को चाहिँ 13 दिनभित्र अर्गुन गर्ने, छिटो छिटो उसलाई चाहिँ पन्छाउने, त्यस्तो हो भने उहाँको बाटो खुला हुन्छ, मृतकको बाटो खुला हुन्छ, जति सक्दो छिटो अर्गुन गर्ने अनि चोखाइदिने, यो पनि सुनेको थिएँ मैले। तर अहिले त 49 दिनसम्म हरेक हप्ता बत्ती बाल्दा राम्रो हुन्छ भन्ने कुरो। त्यसमा म अलिकति क्लियर, त्यो कसै चाहिँ 13 दिनमा अर्गुन गरे सिद्धियो, अब छुनै पर्दैन पनि भन्ने गर्छ नि गुरु हो। त्यो अघि अलिकति क्लियर भएन, अस्ति बुझ्न त बुझेँ मैले। यति हो गुरु, थ्याङ्क यू। धन्यवाद छ छ्यामालाई। तपाईँले राख्नु भएको जिज्ञासा तपाईँको मात्रै होइन अरू धेरैजनाको पनि जिज्ञासा हुन सक्छ सायद। 49 दिनभित्र गर्ने कार्य पुण्यको प्रभाव र 49 दिनभित्र गर्न नसकेको कारणले गर्दाखेरि 49 दिन सकेर पनि, वर्ष सकेर पनि, 2 वर्ष 3 वर्ष पछाडि पनि गरिरहेको छ। फेरि त्यसको कतिको प्रभाव भिन्नता, त्यसबाट के असर फाइदा के छ भन्ने कुरा अरू धेरैको पनि जिज्ञासाको विषय हुन सक्छ। यो चाहिँ बढ्दो ग्रन्थमा उल्लेखित भएको अनुसार 49 दिनभित्र साता झुन्ठक तिथि अनुकूल पारेर गरेको पूजा अरू समयमा गरेको भन्दा शक्तिशाली, प्रभावकारी, अर्थपूर्ण हुने कुरा चाहिँ हामीले त्यसलाई चाहिँ बढी चाहिँ प्राथमिकता दिन्छौँ हामी बौद्ध मार्गीहरूले चाहिँ। वर्ष दिन पुगिसकेको पितृको लागि गरिने जुन संस्कार छ, बढ्दो छोटो ग्रन्थको विधि र बौद्ध ग्रन्थ विधि अनुसार गरिँदाखेरि चाहिँ त्यो त्यति धेरै प्रभावकारी हुँदैन, तर पुण्य सञ्चय चाहिँ हुन्छ। पितृको स्मृतिमा पूजापाठहरू गर्दाखेरि त्यसमा धेरै पुण्य सञ्चय हुन्छ। पुण्य सञ्चयको कारणले गर्दाखेरि उसको पुनर्जन्म त सम्भवतः भइसकेको हुन्छ। हाम्रो भर्दोको अवधि, यात्राको अवधि तोकेको अनुसार त उसको त पुनर्जन्म त भइसकेको हुन्छ। तर पनि उसको स्मृतिमा गरेको पूजापाठको प्रभावले अझै पनि उसको सफलता, प्रगति, उन्नति, उच्च कोटि बुद्ध भूमिमा पुग्नेमा पुण्यको केही प्रभाव चाहिँ पर्छ। र विशेष गरी बितेर जानुभएको पितृको स्मृतिमा भगवान बुद्ध धर्मसँगको शरण गमन गरेर गरिएको पूजापाठको पुण्यको प्रभाव चाहिँ जीवित परिवारमा पनि पर्छ। त्यो फाइदा, नोक्सान त छैन, त्यसमा फाइदै छ। तर 49 दिनभित्र झुन्ठको तिथि अनुकूलै पारेर गरेको चाहिँ उसको पुनर्जन्म सफल गराउनेमा मद्दत पुग्ने भयो। 49 दिन पश्चात, वर्ष दिन पछाडि गरिरहेको पूजाहरू गरेर सञ्चय गरेको पुण्यको केही प्रभाव चाहिँ पर्छ। पुनर्जन्म सफलता बनाउने कुराहरू त ऊ त ढिलो भइसकेको हुन्छ।
त्यो त्यसरी बुझ्न आवश्यक छ। अनि अर्को कुरा के राख्नु भएको थियो है उहाँले चाहिँ 13 दिनमा 13 दिनको कुरा छ। यो 13 दिनको कुरा चाहिँ बौद्ध धर्म विधिसँग सम्बन्ध छैन। हुन त 49 दिनभित्रको जुन भर्दोको यात्रा छ त्यो जुनै दिनमा त्यो 49 दिनभित्र त प्रत्येक दिनमा भर्दो सुनाउने पाठहरू पूजाहरू गर्दाखेरि त्यो पुण्यको प्रभाव चाहिँ त्यो पुण्य चाहिँ प्रभावकारी नै हुन्छ। तर भन्दाखेरि हामीले बुझ्दा 13 दिन भन्ने जुन यो तिथिको एउटा प्रचलन छ यो बौद्ध भर्दो विधि अनुसार नभइकन अन्य धर्म परम्पराबाट प्रभाव परेको देखिन्छ बुझिन्छ यो 13 दिन तिथि भन्ने चाहिँ हैन। त्यसकारणले 13 दिन भनेर 13 दिनलाई चाहिँ प्राथमिकतामा राख्दैन। बौद्ध ग्रन्थ विधिहरूले चाहिँ 13 दिनलाई प्राथमिकता तिथिमा राख्दैन। हामीले तुन्ठाकलाई नै सातालाई नै तिथि प्राथमिकतामा राख्नुपर्ने हुन्छ हैन। अनि अब मूल कुराहरू यो के हो भने अब 13 दिनमा जति छिटो सक्दो छिटो कार्य सम्पन्न गराउने उम्काउने त्यत्रो धेरै दिनसम्म किन बोकेर बस्ने किन जिम्मा बोकेर बस्ने भन्ने कुरा पनि अब त्यो मान्छेको आफ्नो आफ्नो बुझाइ फरक छ नि हैन। कसैले चाहिँ आर्थिक दृष्टिकोणबाट बुझिरहेको छ, कसैले सामाजिक दृष्टिकोणबाट बुझिरहेको छ, कसैले अलि सहज र असहजको तरिकाबाट बुझिरहेको छ भने कसैले फेरि त्यो जुठो बोकेर बस्ने सकिसकेपछि पो यो चोखाइसकेपछि उम्काइसकिनेपछि पो अब हलुङ्गो हुन्छ भन्ने बुझाइबाट पनि हुन सक्छ। त्यो विविध प्रकारको बुझाइहरू जनमानसमा भएको हुँदा मूल कुरा बौद्ध धर्म विधि अनुसार जुठो बार्ने कुरा छैन। जुठो कसरी जुठो पर्ने हैन, जुठो बार्ने जुठो पर्ने जुठो फुकाउने भन्ने कुरा चाहिँ हुँदैन हैन। अब त्यसमा अलिअलि ढिप भनेको मृतकको पार्थिव शरीरबाट रोटिप भनेर थोरै चाहिँ अब ढिपहरू फोहोर मैलाहरूको प्रभाव पर्न सक्छ भनेर हामी दाह संस्कार गर्ने स्थलहरूबाट अन्त्येष्टि गर्ने ठाउँ मलामी गएर फर्किने बेलामा छिउरी धुबहरू सुँग्ने ठुई पानीहरू पिउने त्यो ढिप शुद्धिकरण गर्नेको उपायहरू छ नि। अनि हाम्रो ठुईहरू गर्ने छिउरी धुबहरू साङहरू गरेर शुद्धिकरण गर्ने विधिहरू छ। जहाँसम्म यो कुराहरू छ धेरै लामो समयसम्म 49 दिनसम्म कुरा गर्दाखेरि 49 दिनसम्म नै जुठो नै बोकेर बस्नुपर्ने जुन जनमानसमा यस्तो प्रकारको एउटा प्रभाव पनि देखिन्छ। तर त्यो चाहिँ जुठो बोक्नुपर्ने कुरा होइन वास्तवमा हैन। त्यसले कुनै पनि प्रभाव पार्दैन। हामीले गर्नुपर्ने कार्यहरू चाहिँ हामीले चाहिँ अब 49 दिनभित्र अब आफ्नो संस्कार आफ्नो मौलिक संस्कारको प्रभाव छ नि यसमा। अब व्यापक रूपमा सबै इष्टमित्रहरूको उपस्थितिमा कार्य सम्पन्न गराउने हो भने चाहिँ त्यो अर्गुङ दिन चाहिँ त्यही या पहिलो साता एकदम छिटो गर्ने हो भने पहिलो साता, दोस्रो साता, तेस्रो साता हैन। कुनै न कुनै चाहिँ आज आइतबार बित्यो भने 7 वटा आइतबार तिथि छ नि त्यो 7 वटा आइतबार मध्ये अब छिटो गर्ने छिटो उम्काउने भन्ने दृष्टिकोणबाट गयो भने पहिलो आइतबार चाहिँ हो। अनि दोस्रो आइतबार त्यो जुन बारमा बितेको छ त्यो बारको तिथि अनुकूल पारेर चाहिँ कार्य सम्पन्न गराउने भनेको औपचारिक रूपमा आफ्नो संस्कारको प्रभाव भइरहेको कारणले गर्दाखेरि आफ्नो चाहिँ सहभागिता हुनुपर्ने जुन संस्कारको प्रभाव छ को चाहिँ नभई हुँदैन भन्ने कुराहरू हुन्छ नि। अब विभिन्न जनसमुदायमा ती व्यक्तिहरूको उपस्थिति गराएर कार्य सम्पन्न गराउने विचार अनुसार जाने हो भने 49 दिनभित्रको कुनै न कुनै झुन्डाको तिथि अनुकूल पारेर गर्ने रहेको तिथिहरू चाहिँ झुन्डा पूजाहरू गरेर चाहिँ अगाडि बढाएर 49 दिनसम्मको 7औं झुन्डा चाहिँ सम्पन्न गराइदिँदाखेरि अत्यन्तै चाहिँ उपयुक्त हुन्छ। धन्यवाद। मृत्यु भएपछि किन जलाइन्छ नजलाउनु पर्ने होइन र भनेर एउटा क्वेसन राख्नु भएको छ। त्यसलाई चाहिँ यसो छोटो भनिदिनुहुन्छ के गुरु? मृत्यु पश्चात पार्थिव शरीरलाई अन्त्येष्टि गर्ने हो। अन्त्येष्टि गर्ने तरिकाहरू धेरै प्रकारको छ भनेर अघि नै कुरा भइसक्यो हैन। अब पार्थिव शरीरलाई विसर्जन गर्ने त्यो विसर्जन गर्ने तरिकाहरू त खाल्टो खनेर गाडिदिए पनि भयो, अघि भने जस्तो टुक्रो टुक्रो काटेर कुकुरलाई खुलाइदिए पनि चिललाई खुलाइदिए पनि भयो हैन, पानीमा बगाइदिए पनि भयो। तर ती अन्य तरिकाहरू भन्दा
आगोमा जलाउने तरिका चाहिँ राम्रो धार्मिक दृष्टिकोणबाट राम्रो पुण्यवान रहेको हुँदा अग्नि पूजा गरेर अन्त्येष्टि गर्ने, दह संस्कार गर्ने यो प्रचलनले व्यापकता पायो। अन्य संस्कार अन्य प्रक्रिया नभएको होइन। अब त्यसमा अझै पनि कतिपय हिमाली क्षेत्रको गाउँ बस्तीहरूमा दह संस्कार गर्दैन, खाल्टो खनेर जमिनमै गाड्ने। मेरो जन्म गाउँहरूमा गयो भने आजको दिनसम्म त्यो संस्कार जीवित छ। आगोमा जलाएर अन्त्येष्टि गर्दैन, जमिनमा खाल्टो खनेरै गाड्ने अन्त्येष्टि गर्ने प्रचलन छ हैन। त्यसमा आफ्नो विश्वास, आफ्नो संस्कारको प्रभावको कारणले गर्दाखेरि कसैलाई केही ठिक लाग्छ, कसैलाई कुनै नै ठिक लाग्छ। बौद्ध विधि, पूजा विधि, तन्त्रको विधिहरूलाई निहालेर हेर्दाखेरि यो दह संस्कार गर्ने बेलामा चाहिँ झिन्चेक पूजा माध्यम व्यापक छोटकारी जुन प्रकारको अनुकूल मिल्छ, त्यो पूजाको प्रभाव अत्यन्तै ठुलो पुण्य प्रभाव देखिएको कारणले गर्दाखेरि यो चाहिँ अलि लोकप्रिय, अन्य अन्त्येष्टि गर्ने संस्कार भन्दा पनि दह संस्कारको माध्यमबाट गरिने सायद लोकप्रिय भएको हुनुपर्छ जस्तो लाग्छ।